पशुपक्षी पालन व्यवसाय गर्दा हुने जोखिमलाई ध्यानमा राखी जोखिम न्यूनीकरण गर्न पशुपक्षी सम्बन्धी बिमा कार्यक्रम सञ्चालन गर्नेछ। कृषकको आवश्यकतालाई मध्यनजर गर्दै प्रत्येक वडामा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। यस नगरपालिकाभित्र पशुपालन क्षेत्रमा स्वास्थ्य स्वस्थ प्रतिस्पर्धाको भावना जागृत गराउन यस पालिकाभित्र रहेका कृषक समूह सहकारी फार्म छनौट गरी उत्कृष्ट कृषक समूह सहकारी फार्मलाई निम्नानुसार सम्मान प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। 5 भैँसी पाल्ने किसानलाई वार्षिक रु 50,000, 50 बाख्रादेखि 100 बाख्रासम्म पाल्ने किसानलाई वार्षिक रु 1,00,000, 50 देखि 100 लोकल कुखुरा पाल्ने किसानलाई वार्षिक रु 25,000। जलस्रोत तथा सिँचाइ नीति कमलोदार नगरपालिकाभित्रका सिँचाइ प्रणाली व्यवस्थित गर्न विशेष पहल गरिनेछ। नगरपालिकाभित्रका सबै कृषियोग्य भूमिमा सिँचाइको सुविधा सुनिश्चित गर्न आवश्यक कार्य गरिनेछ। स्थानीय साना सिँचाइ सञ्चालन निर्माण सुधार मर्मत सम्भार तथा सेवा शुल्कको निर्धारण र सञ्चालन व्यवस्थापन गरिनेछ। नदी खोला बाढी एवं जल उत्पन्न प्रकोप नियन्त्रण सम्बन्धमा स्थानीय जनताको सहभागितामा कार्य अगाडि बढाइने नीति लिनेछ। उद्योग सहकारी नीति सहकारी संस्थालाई प्रभावकारी पारदर्शी सुस्त दुरुस्त बनाउन विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उत्कृष्ट सहकारी मन्त्र संस्थालाई सहकारी दिवसको अवसर पारेर प्रोत्साहन स्वरूप सम्मान गरिनेछ। सबै सहकारी संस्थाहरूलाई कोपो मिसमा आबद्ध गरी प्रभावकारी रूपमा अगाडि बढाइनेछ। सहकारीका सबै शेर सदस्यहरूलाई सहकारी शिक्षा प्रदान गरिनेछ। महिला गरिब सीमान्तकृत अपाङ्ग भूमिहीन तथा पिछडिएको वर्ग र श्रमिकहरूका साथै आम नागरिकको जीवन स्तरमा सुधार ल्याउन सहकारीको पहुँच अभिवृद्धि गर्न प्रयत्न गरिनेछ। सहकारी तथा सामुदायिक संस्थाको अनुगमन र नियमन सुशासन एकीकरण बचत तथा लगानीको सदुपयोग सुरक्षा गर्न आवश्यक व्यवस्था मिलाइनेछ। साथै सहकारी क्षेत्रको पूर्ण संरचना सहित बचत तथा ऋण सहकारीलाई उत्पादन तथा श्रम क्षेत्रमा केन्द्रित हुन प्रेरित गरिनेछ। स्थानीय उत्पादनलाई सहकारी मार्फत बजारीकरण गर्न प्रोत्साहन गर्न सहकारी मार्फत विद्यालयलाई दिवा खाजा कार्यक्रमलाई व्यवस्थित गर्न वित्तीय साक्षरता कार्यक्रम मार्फत शेर सदस्यहरूलाई आर्थिक रूपमा सबल बनाइनेछ। नगरपालिकाभित्र रहेका सहकारीहरूलाई थप व्यवस्थित गर्न सहकारी एकीकरण अभियान सुरु गरिनेछ। पर्यटन नीति पर्यटन प्रवर्धन सुन्दर कमलोदार समृद्ध कमलोदार भन्ने मूल नाराका साथ पर्यटन प्रवर्धन र विकास गर्न सरकारवाला निकायसँग समन्वय छलफल गरी पर्यटन गुरु योजना तयार गर्न पहल गरिनेछ र कमलोदारका 10 प्रमुख पर्यटकीय स्थलको प्रचार प्रसार गरिनेछ। कमल बजार नगरपालिका बाइकोटदेखि 5 सम्म जिप लाइन र पदमार्ग निर्माण गरिनेछ। कृषि शैक्षिक धार्मिक पर्यटन रहित पार्क निर्माण हरित पार्क पर्यटन हरित पार्क निर्माण लगायतका क्षेत्रको आवश्यक प्रवर्धन र विकास गरिनेछ। सभा सदस्यज्यूहरू सुशासन सम्बन्धी नीति गरिबी निवारण नीति गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण र सूचना व्यवस्थापन कार्य प्रस्ताव गरिबी निवारणको स्थानीय र रणनीति तर्जुमा गरी रोजगारीका अवसर सिर्जना गर्न जोड दिइनेछ। गरिबी निवारण सम्बन्धी राष्ट्रिय प्रादेशिक र स्थानीय संस्थासँग निरन्तर सम्पर्क समन्वय र सहकार्य गरिनेछ। गरिब घर परिवार पहिचान सम्बन्धी स्थानीय सर्वेक्षण मार्फत लागत कायम रहेका गरिब घर परिवारको तथ्याङ्कलाई अध्यावधि गर्न जोड दिइनेछ। श्रम तथा रोजगारी नीति स्थानीय तहमा दीर्घकालीन रोजगारी सृजना तथा बेरोजगार न्यूनीकरणको लागि प्रधानमन्त्री रोजगार कार्यक्रमसँग स्थानीय तह साझेदारी मार्फत सिप विकास तालिम कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गरिनेछ। युवा तथा बेरोजगार वर्गलाई लक्षित गरी सिपमूलक तालिमहरू र सञ्चालन गरी व्यवसायिक बनाउने कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारीमा खटिनु पूर्व
क्षमता विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। श्रमको सम्मान राष्ट्रको अभियान सम्बन्धी क्रियाकलाप सञ्चालन गरिनेछ। पालिकाको स्थानीय रोजगार नीति बनाई कार्यान्वयन गर्न जोड दिनेछ। नगरपालिकाको नगर स्तरीय तथा वडा स्तरीय आयोजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत रहेका श्रमिकहरूलाई रोजगारीको लागि खटाउन प्रेरित गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारमा गएका युवाहरूलाई स्वदेशमा फर्किने वातावरण तयार गरी कृषि पर्यटन उद्योग व्यापार जडीबुटी खेती पशुपालन र ऊर्जा उत्पादनको कार्यमा लगानीको वातावरण तयार गरी स्थानीय तहमै रोजगारीको सृजना गर्ने नीति लिइनेछ। प्रशासकीय सुशासन नीति पौनदार नगरपालिकाभित्र रहेका सबै सङ्घ संस्थाहरूले कानुन बमोजिम गर्नुपर्ने कार्यहरू वार्षिक साधारण सभा वार्षिक रूपमा लेखा परीक्षण गरे नगरेको अनुगमन गरिनेछ। गर्नुपर्ने कार्यहरू सम्पन्न नगरेका सङ्घ संस्थाहरूलाई प्रचलित कानुन बमोजिम खारेज गर्ने तथा उत्कृष्ट सङ्घ संस्थाहरूलाई उचित सम्मानित पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। कमलौदार नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूमा टोल विकास संस्था गठन गरिनेछ। नगरपालिकामा सञ्चालित हुने गैर सरकारी सङ्घ संस्थाको नगरपालिकाको अनिवार्य अनुमति लिए पश्चात आफ्नो कार्यक्षेत्र तय गरी सामूहिक क्षेत्रमा काम गर्ने व्यवस्था मिलाइनेछ। सङ्घ संस्थाको गठन तथा नवीकरण र सञ्चालनको लागि सोसँग सम्बन्धित कानुन निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। विदेशी धार्ती संस्थाहरू मार्फत अनुदान प्राप्त एनजिओ र आइएनजिओ एवं व्यापारी संस्थाहरू तथा अन्य सङ्घ संस्थाहरूले नगरपालिकाले प्राथमिकीकरण गरेका क्षेत्रहरूमा मात्र खर्च गर्न पाउने र सहकार्यमा काम गर्ने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूले नगर क्षेत्रमा कार्यक्रम तथा परियोजनाहरू सञ्चालन गर्दा प्रचलित कानुन बमोजिम नगरपालिकाबाट स्वीकृति प्राप्त गरे पश्चात मात्र कार्यक्रमहरू तथा परियोजना सञ्चालन गर्न दिने नीतिलाई कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। उल्लेखित संस्थाहरूले सञ्चालन गर्ने समान प्रकृतिका कार्यक्रम र परियोजनालाई नगरपालिकाको स्वीकृति लिई संयुक्त रूपमा सञ्चालन गराउने नीति समेत अवलम्बन गरिनेछ। सुशासनका आधारभूत पक्षहरू उत्तरदायित्व जवाबदेहिता पारदर्शिता जनसहभागितालाई परिवर्तन गर्दै सेवाग्राहीहरूलाई सुशासनको अनुभूति दिलाइनेछ। नगर कार्यपालिकाको कार्यालय र प्रत्येक वडा कार्यालयमा गुनासो पेटिकाको व्यवस्था गरिनेछ। नगरपालिकाको सेवा प्रवाह तथा काम कार्यवाहीका सम्बन्धमा चौमासिक रूपमा सार्वजनिक सुनवाई गरिनेछ। वडामा पनि वडा स्तरीय सार्वजनिक सुनवाई गरिनेछ। नगर कार्यपालिकाको कार्यालय र प्रत्येक वडा कार्यालयमा नागरिक बडापत्र अपडेट गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाहका सन्दर्भमा प्राप्त हुन आएका सल्लाह सुझाव गुनासो र उजुरीहरूको सुनाई तत्कालै हुने गरी आवश्यक व्यवस्था मिलाइनेछ। सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रदान गर्नका लागि नागरिक सहायता कक्षको स्थापना गरिनेछ। सूचनाको हकको कार्यान्वयनको लागि नियमित रूपमा त्रैमासिक प्रतिवेदन प्रकाशन गर्दै जनताले माग गर्ने कानुन बमोजिमका जुनसुकै सूचना उपलब्ध गराउनका लागि एक संयन्त्र निर्माण गरी जनताको सूचनाको हकको सम्मान गरिनेछ। कमलौदा नगरपालिकाको वार्षिक लेखा परीक्षणद्वारा औल्याएका बिरुजो न्यूनीकरण गर्न बिरुजोको छानबिन गरी फर्सेट गरी सम्परीक्षण गरिनेछ। नगर स्तरीय अनुगमन समिति गठन गरी नगरपालिका क्षेत्रभित्रका सम्पूर्ण गतिविधिहरूको अनुगमन कार्यालय व्यवस्थित गरिनेछ। व्यापारीहरूले नगरवासीको जीवनसँग प्रत्यक्ष सरकार राख्ने उपभोग्य वस्तुहरूको बिक्री गर्दा अनिवार्य मूल्य सूची राख्नुपर्नेछ। सो राखे नराखेको नियमित अनुगमन गरिनेछ। मूल्य सूची नराखी बढी मूल्यमा सामान बिक्री गरी कालाबजारी गर्नेलाई कडाइका साथ कानुनको दायरामा ल्याइनेछ। सोका लागि आवश्यक कानुन निर्माण गरिनेछ। अखाद्य तथा म्याद नागेका खाद्य वस्तुहरूको बिक्री वितरण गर्ने कार्य बन्द गरिनेछ। नगरपालिकाले प्रवाह गर्ने सेवालाई कर तथा शुल्कसँग आबद्ध गरिनेछ। आन्तरिक आय वृद्धि गर्ने रणनीति अवलम्बन गरिनेछ। राजस्व परामर्श समितिको सुझावका आधारमा कर दस्तुर शुल्क भाडा निर्धारण गरिनेछ। तोकिएको समयमै कर बुझाउने करदातालाई सम्मान गरिनेछ। करदाता शिक्षा मार्फत नगरवासीलाई कर तिर्न अभिप्रेरित गरिनेछ। कमल बजार नगरपालिकाको सार्वजनिक सम्पत्तिको विवरण अद्यावधिक गरी
गराई संरक्षण गरिनेछ। उपभोक्ता समितिको कार्यक्षमता कार्यकुशलता अभिवृद्धि गर्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। योजनाको लागत इस्टिमेट उपभोक्ता समितिले बुझ्ने नेपाली भाषामा तयार गर्ने नीतिगत व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। योजना अनुगमन तथा मूल्याङ्कन कार्य निरन्तर रूपमा हुने व्यवस्था मिलाइनेछ। उत्कृष्ट कार्य सम्पन्न गर्ने उपभोक्ता समिति तथा टोल विकास संस्थालाई सम्मान तथा प्रोत्साहन गर्ने नीति लिइनेछ। राज्य सञ्चालनको महत्त्वपूर्ण स्रोत राजस्व रहेकाले आन्तरिक राजस्व सुदृढीकरण गर्न राजस्व सुधार कार्य योजनालाई कार्यान्वयन गरिनेछ। प्रगतिशील कर प्रणाली अवलम्बन गर्नुका साथै करका नयाँ क्षेत्रहरू परिचालन गरी पहिचान गरी करको दायरा बढाइनेछ। कर प्रशासनलाई सबल र पारदर्शी बनाइनेछ। सबै किसिमका आय र व्यवसायलाई करको दायरामा ल्याइनेछ। करदाताको अभिलेख अद्यावधि गरिनेछ। सम्पत्ति कर र सम्पत्ति कर प्रणालीमा जाने नीति अवलम्बन गरिनेछ। करका नयाँ सम्भावना पहिचानका लागि अध्ययन गरिनेछ। घर बाल कर नियमित रूपमा बुझाउन प्रोत्साहन गरिनेछ र नियमित रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। कमलबजार नगरपालिका तथा मातहतका कार्यालयहरूद्वारा दिइने सार्वजनिक सेवालाई प्रविधि मैत्री बनाउन जोड दिइनेछ। कानुन तथा न्याय नीति पालिकालाई आवश्यक पर्ने ऐन नियम कानुनको मस्यौदा तयार गरी लागू गर्न जोड दिइनेछ। कमलबजार नगरपालिकाको न्यायिक समितिलाई थप व्यवस्थित बनाउन आवश्यक व्यवस्था गरिनेछ। असहाय र अन्यायमा परेकाहरूलाई निशुल्क कानुनी परामर्शका लागि आवश्यक व्यवस्था मिलाइनेछ। कानुन विपरीत स्थापना भएका उद्योग कल कारखाना प्राकृतिक स्रोतको अनुचित तौरले दोहन गर्नेलाई कानुनको दायरामा ल्याउन जोड दिइनेछ। केन्द्र र सबै वडाहरूमा विवाद समाधानका लागि मेलमिलाप केन्द्र स्थापना र सञ्चालन कार्यालयलाई अद्यावधि गरी सञ्चालन गरिनेछ। न्याय कानुन मानव अधिकार प्रवर्धन तथा मेलमिलाप र मध्यस्थता निर्णय तथा फैसला कार्यान्वयनलाई व्यवहारिक रूपमा कार्यान्वयनमा ल्याइनेछ। न्याय तथा कानुनी राज्यको परिकल्पना गर्दै मानव अधिकारको संरक्षण तथा प्रवर्धन गरी व्यक्ति र समुदायबीच मेलमिलाप र मध्यस्थताको कार्यलाई व्यवहारिक रूपमा कार्यान्वयनको सुरुवात गरिनेछ। न्यायिक समितिका कार्यलाई प्रभावकारी र पारदर्शी बनाइनेछ। नीति ऐन नियम कानुनको प्रमाणित प्रतिको संरक्षण प्रकाशन र अभिलेखलाई व्यवस्थित गरिनेछ। निर्माण भएका कानुनहरू सर्वसाधारणको जानकारीको लागि स्थानीय राजपत्र मार्फत प्रकाशन गरिनेछ। शान्ति तथा सुव्यवस्था नीति शान्ति सुरक्षालाई मध्यनजर गर्दै बजार क्षेत्रमा हुने सम्पूर्ण गतिविधिहरूको जानकारीका लागि सिसी क्यामेराको विस्तारलाई निरन्तरता दिँदै अन्य क्षेत्रहरूमा समेत निरन्तरता गरिनेछ। नगर क्षेत्रको शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नगर प्रहरीको व्यवस्था गरिनेछ। वातावरण तथा जलवायु नीति वन तथा जैविक विविधताको संरक्षण गर्दै वैज्ञानिक वन व्यवस्थापनलाई उचित प्राथमिकता दिइनेछ। माटीबाट जोगाउन र भूसंरक्षण तटबन्धन व्यवस्थापन वृक्षारोपण र जैविक विविधतालाई संरक्षण गरिनेछ। सामूहिक वन उपभोक्ता समूहहरूलाई नियमन र नियन्त्रण गर्दै वन संरक्षण तथा विकास गर्ने नीति अवलम्बन गरिनेछ। सार्वजनिक तथा वन क्षेत्रभित्रका खाली जमिनमा वृक्षारोपण गर्दै लगिनेछ। वातावरण संरक्षण सम्बन्धमा विद्यालय स्तरमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्र एकवटा एक उद्यान कार्यक्रमलाई जोड दिइनेछ। वन जङ्गल वन्यजन्तु चराचुरुङ्गी जल उपयोग वातावरण पर्यावरण तथा जैविक विविधता सम्बन्धी स्थानीय नीति कानुन मापदण्ड योजना कार्यान्वयन र नियमन गरिनेछ। सामुदायिक ग्रामीण तथा सहरी धार्मिक कबुलियती वनको संरक्षण सम्वर्धन उपयोग र नियमन गरिनेछ। सडक किनारा र सार्वजनिक खाली जग्गा पाखा वा पखेरा क्षेत्रमा वृक्षारोपण गरी सम्भार उपयोग र व्यवस्थापन गर्ने नीति अवलम्बन गरिनेछ। नर्सरी स्थापना बिरुवा उत्पादन वितरण रोपण र प्रवर्धन कार्यक्रममा सरकारवाला निकायको समन्वय र सहयोगमा उचित व्यवस्थापन गरिनेछ। स्वच्छ तथा स्वस्थ वातावरण र दलादार तथा वन्यजन्तुको
संरक्षण व्यवस्थापन सम्बन्धी नीति कानून कार्यक्रम तर्जुमा कानून र नियमन गरिनेछ। फोहोर मैलालाई व्यवस्थापनका लागि ल्यान्डफिल साइट निर्माण गरिनेछ। सरकारवाला निकायको सहयोगमा ल्यान्डफिल साइट सम्बन्धी थप अध्ययन गरी फोहोर व्यवस्थापनको दिगो प्रबन्ध मिलाइनेछ। जथाभावी फोहोर फाल्ने कार्यलाई निरुत्साहित गरी नगर क्षेत्रको सबै स्थानमा स्थानीय उद्योग वाणिज्य संघ र बजार विकास समिति मार्फत सरसफाई अभियान सञ्चालन गरिनेछ। वातावरण प्रदूषण हुन नदिन नगरपालिकाभित्र मापदण्ड विपरीतका प्लास्टिकको बिक्री वितरण प्रयोगमा रोक लगाइने नीति लिइनेछ। विपद व्यवस्थापन नीति, विपद व्यवस्थापन प्रकोपजन्य जोखिमलाई न्यूनीकरण गर्न विपद पूर्व तयारी योजना तथा स्थानीय विपद जोखिम व्यवस्थापन योजना तर्जुमा गरिनेछ। विकासका योजना तयार गर्दा विपद न्यूनीकरणका पक्षमा विशेष ध्यान दिइनेछ। उद्धार कार्यको लागि राहत सामग्री खरिद र जनशक्ति सम्बन्धी आवश्यक नीति नियम तर्जुमा गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार योजना बनाई कार्यान्वयन गरिनेछ र विपद पूर्व तयारीका लागि समुदायको क्षमता विकास सम्बन्धी क्रियाकलापका लागि अन्य सरकारी गैर सरकारी संघ संस्थाको रचनात्मक सहयोग प्राप्तिका लागि पहल गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार योजना खोज तथा उद्धार राहत सामग्रीको पूर्व भण्डारण वितरण र समन्वयको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन नगर स्तरीय विपद व्यवस्थापन समिति तथा उपसमिति र सरकारवाला सङ्घ संस्थाहरूलाई समन्वयात्मक ढङ्गबाट परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। सभा सदस्यज्यूहरू, सामाजिक विकास नीति, शिक्षा नीति, शैक्षिक व्यवस्थापनतर्फ हामी सबैको प्रण, सार्वजनिक शिक्षाको सबलीकरण, शैक्षिक गुणस्तर अभिवृद्धि तथा विद्यालयहरूको समग्र व्यवस्थापन पक्षको अवस्थाको पहिचान र सुधारको लागि पुनः अब 2081-82 दोस्रो त्रैमासिकमा समग्र शैक्षिक संस्थाहरूको सघन अनुगमन गरी मापदण्डभित्र नपर्ने विद्यालयहरूलाई नजिकको विद्यालयमा समायोजन गरिनेछ र आवश्यकताका आधारमा तह मिलान गरिनेछ। समायोजन भइजाने विद्यालयमा कार्यरत नगर अनुदान कोटा स्वतः खारिज हुनेछ। बबलबजार नगरपालिकाको मुटुमा रहेको शक्ति आधारभूत विद्यालयलाई नगरकै गौरवका रूपमा विकास गरी आवश्यक जनशक्ति कमलबजार नगरपालिकाबाट कर्मशः पूर्ति हुँदै लगिनेछ। एक मावि, एक कम्प्युटर शिक्षक, एक पुस्तकालय व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिइनेछ। शैक्षिक सुधारका विषयमा आवश्यकता अनुसार शिक्षक, अभिभावक, विद्यार्थी, राजनीतिक दल, बुद्धिजीवी, पेसागत सङ्घ सङ्गठन लगायतका व्यक्तिहरूसँग निरन्तर छलफल, सहकार्य तथा समन्वय गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूमा क्रमशः डिजिटल प्रविधिको पहुँच सुनिश्चित गरिनेछ। आधारभूत तह कक्षा 8 अन्तमा लिँदै आएको परीक्षालाई थप व्यवस्थित गरिँदै लगिनेछ। विद्यालय कर्मचारी, बाल विकास शिक्षकहरू, सामुदायिक सिकाइ केन्द्रका परिचालिका र प्रधान अध्यापकहरूलाई प्रोत्साहित गर्न नेपाल सरकारले निर्देशन गरेको अपुग रकम नगरपालिकाबाट उपलब्ध गराइनेछ। न्यून शिक्षक दरबन्दी भएका र दरबन्दीमै नभएका विद्यालयहरूमा प्रदान गरिएका नगर शिक्षक कोटाहरूलाई यथावत कायम गरिनेछ। सोका लागि नगर शिक्षक अनुदानको व्यवस्था गरिनेछ। विद्यालय सुपरिवेक्षण तथा अनुगमन कार्यलाई थप व्यवस्थित गरिँदै लगिनेछ। विद्यालयका अध्ययनरत विद्यालयमा अध्ययनरत विद्यालय उमेर समूहका बालबालिकाहरूलाई जुकाको औषधि, पोलिक तथा आइरन चक्की, दिवा खाजा, पाठ्य पुस्तक, छात्रवृत्ति, किशोर किशोरीलाई सेनेटरी प्याड लगायतका कार्यक्रमहरूलाई निरन्तरता प्रदान गरिनेछ। विद्यालय दिवा खाजालाई व्यवस्थित र प्रभावकारी बनाउन प्रदान गरिँदै आएको अनुदानलाई निरन्तरता दिइने छ र स्थानीय उपजमा आधारित दिवा खाजा कार्यक्रमलाई थप व्यवस्थित गरिँदै लगिनेछ। शैक्षिक गुणस्तर सुधार ल्याउन रणनीति योजना निर्माण गरी लागू गरिनेछ। सामुदायिक विद्यालयको दिवा खाजा कार्यक्रमलाई थप गुणस्तरीय बनाइनेछ। नगरपालिका अन्तर्गतका प्राविधिक उच्च शिक्षाको अवसर प्राप्त गर्ने जीवनदार र विपन्न विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। शैक्षिक सुशासनतर्फ विद्यालयका शैक्षिक तथ्याङ्कहरूलाई
विश्वसनीय तथा भरपर्दो बनाउन विद्यालयहरूलाई निरन्तर निर्देशन गरिनेछ। शैक्षिक तथ्याङ्कको प्रमुख स्रोतको रूपमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS-लाई लिइनेछ। सबै विद्यालयमा सूचना अधिकारी तथा गुनासोलाई संयन्त्रको प्रभावकारी कार्यान्वयन गरिनेछ। शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS-मा विद्यालय तथा विद्यार्थीको तथ्याङ्क बढाई चढाई अविश्वसनीय रूपमा प्रविष्ट गर्ने प्रधानाध्यापकहरूलाई निरुत्साहित गरिनेछ। क्षमता विकासतर्फ पाठ्यक्रम र कार्यान्वयनका लागि समय समयमा आधारित क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। कक्षा कोठामा सूचना प्रविधिलाई प्रयोगमा ल्याउन शिक्षकहरूलाई सूचना प्रविधिमा आधारित तालिमको व्यवस्था गरिनेछ। विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घलाई विद्यालय व्यवस्थापन कार्यमा थप जिम्मेवार बनाउन विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरूको क्षमता विकास गरिनेछ। सबै तहका शिक्षकहरूलाई शिक्षक पेसागत सहयोग पृष्ठपोषण आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक सिकाइ केन्द्रहरूको क्षमता विकास गरी शैक्षिक क्रियाकलापमा सक्रिय सहभागी गराइनेछ। आवश्यकता अनुसार बाल विकास तथा विद्यालय कर्मचारीहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा शिक्षकको क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय भौतिक पूर्वाधारतर्फ विद्यालयको आवश्यकता अनुसार भवन शौचालय खानेपानी खाजाघर निर्माण विद्यालय खेल मैदान घेरा प्रखाल र मर्मत समारका लागि सङ्घ प्रदेश तथा विभिन्न निकायहरूसँग सहकार्य गरी विद्यालय पूर्वाधार सुधार गरिनेछ। विद्यालय भवनको टिन छाना मुक्त गरी क्रमशः सबै विद्यालयमा पक्की भवन निर्माण गरिनेछ। आकस्मिक प्रकोपका कारणले विद्यालयको पठन पाठनमा बाधा सृजना हुने गरी सामान्य क्षतिलाई मर्मत गरी पुनः पठन पाठन सुचारू गर्नका लागि आपतकालीन कोष स्थापना गरिनेछ। विद्यालय अतिरिक्त क्रियाकलापतर्फ विद्यार्थीहरूको सिकाइ स्तर सुधारका लागि तहगत रूपमा विद्यार्थी अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ। विद्यार्थीहरूका प्रतिभा पहिचान गर्न विभिन्न अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यालयमा विभिन्न दिवसीय क्रियाकलाप सञ्चालन गर्न लगाइनेछ। विद्यार्थी अतिरिक्त क्रियाकलापमा उत्कृष्ट विद्यार्थीहरूलाई प्रोत्साहन गरिनेछ। युवा तथा खेलकुद विकासतर्फ विद्यार्थीहरूलाई खेलप्रति जागरुक गराउन नगरपालिका स्तरीय विभिन्न प्रतिस्पर्धात्मक खेलकुद कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रपति रनिङ सिल्डलाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी हुने विद्यालय उक्त खेलकुद सञ्चालन गर्न जिल्ला बाहिर नगरका खेलाडी सहभागी हुँदाको खर्च र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुदमा सहभागिता खर्चलाई निरन्तरता दिइनेछ। कम्तीमा 12 कक्षा उत्तीर्ण गरेका कमलोदार नगरपालिका अन्तर्गतका 10 युवाहरूलाई मोबाइल फोन मर्मत सम्बन्धी तालिम प्रदान गरिनेछ। स्वास्थ्य नीति प्राथमिक तह प्राथमिक स्वास्थ्य केन्द्र कमलोदारमा मेडिकल अधिकृत रेडियोग्राफर र प्रयोगशालाका दक्ष जनशक्ति व्यवस्थापन गरी आकस्मिक सेवा प्रभावकारी बनाइनेछ। साथै आयुर्वेदिक सेवालाई थप बजेट व्यवस्थापन गरी समुदायसम्म सेवा विस्तार तथा सहजता र गुणस्तरीयता प्रदान गरिनेछ। स्वास्थ्य संस्थाहरूको भौतिक सुधार तथा दक्ष जनशक्ति पदपूर्ति मार्फत प्रथम सेवा बिन्दुको रूपमा विकास गरी प्रदान गरिने सेवाको सहजता र गुणस्तरमा सुधार गरिनेछ। क्वारलेख बर्थिङ सेन्टरलाई थप स्रोत साधन र जनशक्ति व्यवस्थापन गरी सेवा विस्तार गरिनेछ र सेवाको पहुँच नपुगेका सेराको फल्टाने र चासाको खामवालेमा बर्थिङ सेन्टर तथा स्वास्थ्य केन्द्र सञ्चालनमा ल्याइनेछ। नगरपालिकासँग विशेषज्ञ सेवाका लागि सहकार्य गर्ने इच्छुक सामुदायिक तथा सरकारी संस्थासँग सहकार्य समन्वय गरी आँखा मुटु नाक कान घाँटी स्थित रोग शिविर सञ्चालन गरी सेवा प्रदान गरिनेछ। ज्येष्ठ नागरिकको स्वास्थ्य उपचार र पोषण सुविधा प्रदान गरिनेछ। 70 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई स्वास्थ्य चौकी र न्याय हित नेपालको सहकार्यमा प्रमुख सँग ज्येष्ठ नागरिक सहकार्यमा नगर प्रमुखसँग ज्येष्ठ नागरिक घर घर यो कार्यक्रम मार्फत मासिक रूपमा र माग बमोजिम आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था गरिनेछ। स्वास्थ्य चौकीहरूलाई प्रविधिसँगै जोड्न र अनलाइन प्रतिवेदनका लागि सबै स्वास्थ्य संस्थाहरूमा इन्टरनेट जडान तथा ई हाजिरी जडान गरी प्रविधि मैत्री बनाइनेछ। ग्रामीण भिडियो एक्सरे कार्यक्रमको निरन्तरता मार्फत
समुदाय में गर्भवती स्वास्थ्य जांच सैटेलाइट क्लिनिक मार्फत समुदाय में परिवार नियोजन को सेवा प्रदान तथा न्याय हित को सहकार्यमा नियमित गर्भवती जांच तथा प्रयोगशाला सेवा तथा नसर्ने रोग को स्क्रीनिंग तथा उपचार मार्फत समुदाय तहमा सेवा प्रदान गरिनेछ। उपप्रमुख नसर्ने रोग रोकथाम कार्यक्रम मार्फत उच्च रक्तचाप मधुमेह दमका रोगीहरूको पहिचान तथ्याङ्क संकलन गरी स्वास्थ्य चौकीमा कार्ड बनाएर नियमित औषधि उपचार प्रदान गरिनेछ। महिला स्वास्थ्य स्वयंसेवक किशोरीकाको क्षमता विकास गरिनेछ र सेवाको कदर स्वरूप प्रोत्साहन रकम प्रदान गरिनेछ। संघ र प्रदेश सरकारमा प्राथमिकता प्रदान खोप पूर्ण खोप निरन्तरता क्षय रोग कुष्ठरोग परिवार नियोजन एआरटी सुरक्षित मातृत्व नसर्ने रोगको रोकथाम लगायत सम्पूर्ण कार्यक्रममा नगरपालिकाको सहकार्य रहनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। 1000 सुनौला दिनका आमा तथा बालबालिकाहरूसँग नगर उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई निधि गैर सरकारी संस्था सङ्घको लागत साझेदारीमा सबै नगरवासीहरूलाई एक घर एक धारा निर्माण गरी स्वच्छ तथा सफा खानेपानीको लागि अल्पकालीन र दीर्घकालीन योजना कार्यक्रम बनाई कार्यान्वयन गरिनेछ। कमलौदार निरन पोखरी मार्फत वितरण गरिने खानेपानी योजना आर्थिक वर्ष 2081-82 सम्पन्न गर्ने गरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिलाई हस्तान्तरण गरी मिटर प्रणाली लागू गरिनेछ। पूर्ण तथ्याङ्कमा आधारित एनवास प्रणालीमा तथ्याङ्क प्रविष्टि गरी खानेपानी तथा सरसफाई आयोजनाहरू सञ्चालन गरिनेछ। नगर क्षेत्रभित्रका खानेपानी योजनाको नियमित मर्मत सुमार गरिनेछ। कमलौदार नगरपालिकालाई पूर्ण सरसफाईयुक्त नगर निर्माण गर्न विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाको सहयोग तथा समन्वय तथा आम नागरिक समेतको सहभागितामा पूर्ण सरसफाई कार्यक्रम लागू गरिनेछ। नगर क्षेत्रभित्रका विद्यालय सार्वजनिक स्थान चोकहरूमा खानेपानी धाराहरूको जडान गर्ने एवं सार्वजनिक शौचालयको निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। बरसातको समयमा खानेपानी मार्फत विभिन्न सर्वा रोगको महामारी फैलिने सम्भावनालाई मध्यनजर गर्दै सरकारवाला सहयोगी निकाय समेतको सहयोग र समन्वयमा पानी शुद्धिकरणका लागि विभिन्न विधिका बारेमा आम नागरिकहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पालिकाभित्रका बजार क्षेत्र तथा सार्वजनिक क्षेत्रहरूमा सरसफाई गर्ने नीति लिइनेछ। जलवायु परिवर्तनबाट हुने जोखिम न्यूनीकरणका लागि रिचार्ज पोखरीको निर्माण गर्ने नीति लिइनेछ र यसका लागि 1 वडा 2 रिचार्ज पोखरी निर्माण गरिनेछ। सरकारी कार्यालयहरूको खानेपानी तथा सरसफाई कार्यालय प्रभावकारी बनाइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण नीति महिलाको आर्थिक सामाजिक राजनीतिक र विकासात्मक क्षेत्रमा अर्थपूर्ण सहभागिता गराइनेछ। समावेशीकरण र मूल प्रभावीकरण गरी सशक्तिकरण गर्दै दिगो विकासको लक्ष्य हासिल गरिनेछ। लक्षित वर्गको क्षमता विकासका लागि नेतृत्व विकास तथा सशक्तिकरणका कार्यक्रम सञ्चालनमा जोड दिइनेछ। पछाडि पारिएका एकल अति विपन्न महिलाहरू तथा किशोरीहरूको सशक्तिकरण गर्दै महिलाहरू तथा किशोरीहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक र आयमूलक कार्यक्रम सञ्चालन गर्नेछ। नगर प्रमुखसँग ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ र ज्येष्ठ नागरिक उपचारका लागि शिविर सञ्चालन गरिनेछ। बाल विवाह बहुविवाहका लागि विशेष कार्यक्रम नगरकी छोरी प्यारी छोरी कार्यक्रमलाई निरन्तरता दिइने र 20 वर्ष पुरा गरी विवाह गर्ने जोडीलाई उच्च शिक्षा र व्यवसायिक बनाउन सम्मान तथा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बाल विवाह बाल श्रम बाल हिंसा न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। मर्यादित महिनावारी व्यवस्थापनका लागि धामी झाँक्री धार्मिक गुरुहरू र सरकारवालाहरूलाई सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण शिविर सञ्चालन गरिनेछ र सिप तथा व्यवसायिक बनाउन सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्ग परिचालित हुने गरी खण्डीकृत तथ्याङ्क सङ्कलन तथा अध्यावधिक गरी त्यसका आधारमा योजना तर्जुमा र बजेट विनियोजन गरिनेछ। सामाजिक सद्भाव तथा लैङ्गिक हिंसा न्यूनीकरणका लागि पुरुष तथा परिवारको भूमिका विषय क्रियाकलाप सञ्चालन गरिनेछ। लैङ्गिक क्षमता तथा सामाजिक समावेशीकरण गर्दै
सामाजिक न्याय स्थापना गर्नका लागि लैंगिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण गरिनेछ। उपप्रमुखसँग खुकानी पिसानी मिल कार्यक्रमलाई निरन्तरता दिइनेछ। असहाय तथा विपन्न नागरिकसँग उपप्रमुख कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास नीति, यातायात पूर्वाधार नीति, कमलबजार नगरपालिकाको नगर स्तरीय सहायता गुरु योजना एमटीएमपी तयार गरिनेछ। कमलबजार नगरपालिका केन्द्रबिन्दुबाट वडाको केन्द्रबिन्दुसम्म सडकहरू ग्राभेल र नाला निर्माण सहित स्तरोन्नति गरिनेछ। शहरी विकासको लागि गुरु योजना तयार पारिनेछ। गर्भवती महिला र सुत्केरी महिलालाई जटिल समस्या आई चिकित्सक तथा दक्ष प्रसूतिकर्मीबाट सिफारिस भए निशुल्क यातायातको सुविधा प्रदान गरिनेछ। सवारी साधन इन्धन र भ्रमणको प्रभावकारिता बढाउनका लागि विद्युतीय अभिलेखीकरण गरिनेछ। भवन आवास तथा शहरी विकास नीति, घर नक्सा पास गर्दा भवन मापदण्ड लागू गरी नियमन गर्न जोड दिइनेछ। घर नक्सा पास गरेर मात्र भवन निर्माणका लागि अनुमति दिइनेछ। नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि प्रक्रियामा रहेको जग्गाहरू प्राप्ति गरी भवन निर्माण कार्यलाई पूर्णता दिइनेछ। वडा कार्यालय भवनहरूको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रमा निर्माण हुने जुनसुकै प्रकारका सार्वजनिक एवं निजी संरचना भूकम्प प्रतिरोधी हुने गरी मात्र बनाउन अनुमति दिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेको धार्मिक सांस्कृतिक पर्यटन एवं पूर्वाधार क्षेत्रतर्फको आवश्यक योजना पहिचान गरी डिपिआर समेत तयार गरी नगर स्तरीय योजना समावेश गरिनेछ। ठुला बजेटका योजनाहरू सङ्घ तथा प्रदेशसँग माग गर्न विशेष पहल गरिनेछ। नगरपालिका क्षेत्रमा सञ्चालन हुने 5 लाखदेखि माथिका आयोजना र स्व आयोजनामा सञ्चालन गर्ने उपभोक्ता समिति, टोल विकास संस्था, निर्माण व्यवसायको सम्पूर्ण विवरण खुल्ने गरी आयोजना स्थलमै होर्डिङ बोर्ड राख्ने नीतिलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रको व्यवस्थित दीर्घकालीन एवं वातावरण मैत्रीको विकासका लागि भू उपयोग गुरु योजना निर्माण गर्न जोड दिइनेछ। सो अनुसार आवास क्षेत्र, सार्वजनिक क्षेत्र, खुला एवं हरियाली क्षेत्र, सार्वजनिक पार्क, वन, कृषि एवं बाढी पहिरोबाट प्रभावित परिवारका लागि सुरक्षित क्षेत्रको पहिचान गरी एकीकृत नगर विकास योजनाको निर्दिष्ट गरे नगर योजनाले निर्दिष्ट गरेको अवधिका बस्ती विकास एवं व्यवस्थित नगर निर्माण गरिनेछ। नगर क्षेत्रभित्रको जग्गाको वर्गीकरण गरी वैज्ञानिक भूमि व्यवस्थापन र भू उपयोगको नीति क्रमशः कार्यान्वयनमा ल्याइनेछ। एकीकृत बस्तीहरूमा विकासका पूर्वाधारहरू सडक, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी तथा सरसफाई आदि सुविधा विस्तार र सामुदायिक स्थलहरू निर्माण गर्न विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। बेलखेत, समयजिरवा, सुनखेत, बिरपत्र, कालापानी, घोडासेन, मसान घाटमा प्रतीक्षालयको थप पूर्वाधार निर्माण गरी सञ्चालनमा ल्याइनेछ। ऊर्जा नीति, सौर्य सडक बत्ती जडान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरभित्रका सार्वजनिक स्थान र सडक एवं बजार नगर टोलहरूमा सडक बत्ती जडान कार्यलाई निरन्तरता दिइनेछ। मुख्य बजार क्षेत्रमा सौर्य ऊर्जा सोलर पावरका सडक बत्ती राख्ने कार्यलाई निरन्तरता दिइनेछ। कमलबजार नगरपालिका अन्तर्गत विद्युतीकरण हुनलाई हुन नसकेका टोलहरूमा विद्युत लाइन विस्तारका लागि नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी विद्युत लाइन विस्तार गरिनेछ। लागत साझेदारीमा नवीकरणीय ऊर्जा उपयोगको नीति लिइनेछ। सञ्चार तथा सूचना प्रविधि नीति, सूचना तथा सञ्चार सर्वाङ्गीण विकासको आधार नीति अनुरूप सबै वडा कार्यालयहरूमा गुणस्तरीय इन्टरनेट सेवालाई निरन्तरता दिँदै सेवा प्रवाहलाई सहज तथा सहजीकरण गरिनेछ। नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयबाट दैनिक रूपमा सङ्कलन हुने सूत्र राजस्व सफ्टवेयर मोडेल मार्फत बिलिङ गरी व्यवस्थित तथा पारदर्शी गर्ने कार्य गरिनेछ। कमलबजार नगरपालिकाका सबै वडा कार्यालय, विद्यालय तथा स्वास्थ्य चौकीहरूमा सरकारवाला निकायसँग समन्वय गरी फाइबर इन्टरनेट सेवाको पहुँच पुर्याइनेछ। कमलबजार नगरपालिकाका सबै वडा कार्यालय, स्वास्थ्य चौकी र माभिमा ई हाजिरी जडान गरिनेछ। सूचना तथा सञ्चार प्रविधिमा सर्वसाधारण जनताको सहज र सरल पहुँच तथा सूचना प्रविधिको
विकास र विस्तार सम्बन्धी कार्यक्रम तर्जुमा गर्न जोड दिइनेछ। दैनिक प्रशासनलाई छिटो थरित्व बनाउन विद्युतीय प्रणाली लागू गरिनेछ। अन्तमा नगरको समग्र विकास र समृद्धिका लागि प्रस्तुत नीति तथा कार्यक्रमको अंगीकार गरेका विषयहरूको कार्यान्वयन महत्त्वपूर्ण हुनेछ। नेपालको संविधानले आत्मसात गरेको मूल्य मान्यता र परिकल्पना चालु आवधिक योजना दिगो विकासको लक्ष्यसँग अन्तर सम्बन्धित हुँदै यस नगरका आम जनसमुदायबाट प्रकट भएका भावना र अपेक्षालाई यस नीति तथा कार्यक्रमले समेट्ने प्रयास गरेको छ। यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण नगरवासीलाई स्वच्छ निष्पक्ष न्यायपूर्ण र प्रतिबद्ध नेतृत्व प्रदान गरिनेछ। आगामी बजेटबाट नीति तथा कार्यक्रममा व्यक्त प्रतिबद्धताहरूलाई सम्बोधन हुने विश्वास दिएको छु। यो नीति तथा कार्यान्वयन स्वच्छ सुखी समुन्नत र समृद्ध नगरको खाकासहित कार्यान्वयन योग्य दस्तावेजको रूपमा रहेको छ। कौनदार नगरपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सबै क्षेत्र तह र निकायबाट सहयोग प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। नीति तथा कार्यक्रमका लागि सुझाव दिनुहुने र तर्जुमाको कार्यमा संलग्न हुनुहुने सम्पूर्ण मानवहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद। यसमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दा केही कुराहरूमा अस्पष्ट हुनसक्छ र हामीले समावेश गर्न खोज्दा पनि केही कुराहरू समावेश नभएको हुनसक्छ र यहाँहरूलाई सुझावको लागि आग्रह गर्दछु। यस सभाका लगायत सम्पूर्ण सभाका सदस्यजीहरू, हामीले अघि 70 वर्षसम्मको ज्येष्ठ 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई चाहिँ नि शुल्क एम्बुलेन्स सेवा चाहिँ दिनुपर्छ भनेर हामीले अघि चाहिँ सुझाव पनि दिएका थियौँ, अगाडि नै भनेका थियौँ। त्यसै गरी अर्को कर खवर्गको अपाङ्गलाई चाहिँ यो नगरबाट चाहिँ एम्बुलेन्स सेवा नि शुल्क हुनुपर्छ भनेर चाहिँ हामीले त्यो चाहिँ सुझाव दिएका थियौँ, त्यो चाहिँ यसमा समेटिएन। यो माथि चाहिँ छलफल होस्। धन्यवाद। नमस्कार। नगरपालिकाको 54 वर्षका अध्यक्ष लगायत यस सभाका सम्पूर्ण सदस्यहरूमा सर्वप्रथम नमस्कार गर्नुभएको। मैले यो नगरसभा चलिरहँदा यसमाथि नगरसभामा पेस भएका कुराहरूमाथि बसिराख्नुहोला। पहिलो हामीले अघिल्लो वर्षका 1-2 नगरसभा गरिरहँदा र आज पनि यो नगरसभा हामीले गरिरहँदा केही हामीले अपेक्षा गरेअनुसार नगरसभाका सदस्यहरूले उठाएको आवाज र अपेक्षा गरेअनुसार केही परिवर्तन भएको महसुस गरेको छु। यसको लागि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामीले बस्ने कसरी बोल्ने कसरी कार्यक्रम सञ्चालन गर्ने भन्ने एउटा सिस्टमको सुरुवात भएको छ। त्यो कार्य थप त्यो कार्यले अग्रता लियोस्, आगामी दिनहरूमा पनि सुधार हुँदै जाउँ भन्ने अपेक्षा गरेको छु। र अर्को कुरा, यो बजेटमा पालना गर्नुपर्ने नियमका कुराहरू लेखिएको छ। यहाँ अलिकति हामी एउटा कुरा चाहिँ के भन्ने लाग्यो भने त हाम्रो सिस्टमले पनि त्यो कुरा नलेख्न नै ठिक लाग्यो, किनभने हामीले बैठक आह्वान गरेको ठिक समयमा कार्यपालिकाका सम्पूर्ण सदस्य र राज्य नगरसभाको सदस्यहरू हुनुपर्छ भन्ने पनि लेख्नुपर्ने थियो, तर हामीले 2 बजेका यो बैठकको आह्वान गरेका थियौँ। अहिले हामीले अनुभव 5-6 बजे गरेको थियो, त्यो कारणले पनि नलिने गर्नुसक्छ। यदि आगामी बैठकहरूमा यो कुरा चाहिँ त्यसमा नछुट्याउनु होला। अर्को कुरा, हामी समयको अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। यो असारको महिना छ, कामको सिजन छ, कुनै कोही कसै मान्छेहरूलाई त असारको 15 पर्खिनुपर्छ, धान दिवस पर्खिनुपर्छ, मोबाइलहरू हिँड्नु खेल्नुको लागि हाम्रा गाउँका या महिला प्रतिनिधिहरूले उपस्थित हुनुहुन्छ। सायद डेट असार पानी पर्ने बित्तिकै उहाँहरूले ढाड ठाड गर्नु पाउने समय पनि छैन। हामी त्यो समयसम्म बुझिराखेका छौँ, कमसेकम त्यो समयलाई पनि मध्यनजर गर्ने
हामी खेती किसान गरेर खाने मान्छे बिगर चाहिँ बैठकमा बोलाइदिएर 500 मिलेर रुपियाँ छ. आज बेलुका पानी पऱ्यो भने बिहान हामीले बोरामा पर्न लिनु सक्नु पर्ने अवस्था छ. त्यो समय लाग्यो नि त्यो आगामी बैठकहरूमा यो समय लाग्यो गरिदिनु होला. अर्को कुरा त्यो मुसाघाट भन्ने कुरा हाम्रो पालिकाकै सबै मुसाघाटहरूको विषयमा कुरा गरिदिनु त्यो एउटा कुरा छुट्टै छ. तिर्खुले मुसाघाट भन्ने कुरा बोलाएको साथमा भएको छ त्यसलाई पनि अलिकति त्यसमा टिप्पण गर्नु होला भन्ने कुरा राख्न चाहन्छु. र यस अर्कोमा एउटा कुरा मैले 2081 वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नु अघि हालसम्म भएका मुख्य उपलब्धिहरू उल्लेख गर्ने दिँदैछन्. त्यसमा 5 नम्बरमा मेरो अलिकति टिका टिप्पण गरेको छ. 5 नम्बरमा लेखिएको छ पशु पक्षीमा लाग्ने महामारी रोग नियन्त्रणका लागि खोप कार्यक्रम आकस्मिक रोग नियन्त्रणका कार्यक्रम भैँसी गोचर रोग सुधार दुध डेरी तथा मासु पसल सुधार कार्यक्रम सञ्चालन गरेको छ यो नगरमा भन्ने त्यो कुरा सायद हामीले नगरमा चियाबारी पाइँदैन होला जस्तो लाग्छ. भैँसी गोठ सुधार कार्यक्रम हाम्रो वडामा त भएको छैन तर अन्त वडामा भएको छ भने यो नगरसभाको सदस्यहरूलाई थाहा होला. त्यो कुरा चाहिँ त्यो भएको हो भने यहाँ कहाँ कसले यो सञ्चालन गरिराखेको छ यो स्पष्ट हुनु पऱ्यो. यदि भएको छैन भने यो हुँदा तत्काल हटाइदिनुहोस् योबाट, किनभने हामीले जनताहरूलाई झुटा कुराहरू गर्नु हुँदैन झुटा कुराहरू दिनु भएको. धन्यवाद. दुर्गा प्रसाद तिमी सुनाउनु. 14 नम्बर सभाका उपाध्यक्षज्यू, नगरसभा हल नर्थ सुन्नुभएका सम्पूर्ण नगरसभा सदस्यज्यू, सर्वप्रथम त म यो 14 नगरसभाको उत्तोक्त प्रवृत्ति पालना गर्दछु. र यहाँ मैले यो नगरसभा प्रस्तुत हुँदै गर्दा एक दुईवटा कुरा मैले यहाँलाई सुझावपूर्वक राख्न गएको छु. जस्तै हाम्रो नगरभित्र जताततै फोहोरको रूपमा हाम्रो सिसी बोतलहरू पराक्षजन्य खाद्य के अरे वस्तुहरू छन् छरिरहेका छन् त्यही उचित व्यवस्था हुनुहोस्. र अर्को यो मदिरा सेवन गर्ने तौर तरिकामा पनि हाम्रो यो पालिकामा मदिराले धेरै आतङ्कित भएका छन् मान्छेहरू. अनि अब यो साँझको बेला मान्छेले बाहिर निस्किन गाह्रो हुन्छ बजार क्षेत्रमा त्यसो भएको हुनाले मदिराको उचित व्यवस्थापनको लागि र मदिरा सेवनका टाइममा पनि सञ्चालनको लागि पनि मैले यहाँहरूलाई नीतिमा नै उल्लेख गर्नुपर्छ भन्ने खाते आग्रह गरेँ. र अर्को जस्तै हामीले नगरसभा सञ्चालन हुनुभन्दा अगाडि मैले यहाँ महसुस गरेँ हामी विभिन्न खालको समितिमा छलफल गरे खालको हुने गर्छ. यहाँ लेखा समिति हुनुहुन्छ, यहाँ चाहिँ न्याय समिति हुनुहुन्छ, अनि सुशासन समिति हुनुहुन्छ. विभिन्न खालका समितिहरूलाई जानकारी केही खालको एक खालको जानकारी परामर्श नगरेर नै एक खालको यो समितिका सदस्यज्यूहरूलाई एक खालको नगरेर 81 नगरसभा आयोजना गर्दाखेरि अनि उहाँहरूको भावनालाई यहाँ समेट्न अलिकता कमजोरी भयो कि भन्ने मैले महसुस गरेँ. अब आगामी नगरसभामा यो नहोस् र यो सुधार होस् भएर जाओस् र भन्ने म यहाँलाई हार्दिक आग्रह गर्दछु. र जस्तै अघि नीतिता कार्यक्रममा एउटा के अरे ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम आयो तर त्यो कार्यक्रमको साथसाथै ज्येष्ठ नागरिकसँग अनि एक खालको यो ज्येष्ठ नागरिक मिलन केन्द्र वडा स्तरमा प्रत्येक वडामा ज्येष्ठ नागरिक मिलन केन्द्र हुनुपर्ने नीति ल्याउनु पऱ्यो. र नगर स्तरमा वृद्धाश्रम ज्येष्ठ नागरिकहरू अल्पत्र परेका वृद्धहरूको लागि सुरक्षाको दृष्टिकोणले पनि हाम्रो यहाँको बाहिर चाहिँ वृद्धाश्रममा जस्तै सुर्खेत नेपाल हुन्छ धनगढी जान सक्दैन त्यो खालले वृद्धहरूको लागि वृद्धाश्रमको पनि नीतिमा ल्याउनु उचित देखेको छु मैले. र अर्को यो युवाहरूको लागि पालिका स्तरमा एउटा युवा के अरे खबडल त छँदैछ त्यसपछि वडा स्तरमा प्रत्येक वडा एक खेल मैदान यो कार्यक्रम नीतिमा समावेश होस् भन्ने आफ्नो भनाइ हुन्छ. धन्यवाद. नगरसभाका सभाध्यक्षज्यू, यो सभामा सम्पूर्ण उपस्थिति सभा सदस्यज्यूहरूमा सबै र हाम्रो 79 वर्षको निर्माण कार्यक्रममा पनि मैले एउटा मार्गपत्रहरू पेस गरेँ भने त्यो सम्बोधन भएन. त्यतिखेर पनि म पेस गर्नेछु समाधान हुनेछु भन्ने पनि आशा छ. र 79 पशुको एउटा कार्यक्रम मैले उ गरेको थिएँ त्यो पेस भएन. किन भएन नगरसभामा पनि म पेस गर्छु भन्नुभएको नगरपालिका कार्यपालिका सदस्य
को प्रत्येक सदस्य सम्म 5,00,000 रुपैयाँ सदस्य दाजुहरुले गर्दै एउटा कार्यक्रम भएन त्यसपछि हाम्रो यो नीति तथा कार्यक्रममा पनि अलिकता विगत गरेको महसुस देखेँ मैले किनभने बेलखेत समुद्रमा सुनखेत विपद र कालापानी घोडासेल मसानघाट पक्षलाई थप उपाधि निर्माण गरी गरी सञ्चालनमा ल्याइनेछ भनेर प्रस्तुत भएको छ तर यो हाम्रो यो त्रिभुले सेनको जुन हाम्रो दलितको मात्रै मसानघाट छ यसभन्दा अगाडि पनि मैले निवेदन गरेको थिएँ किन सुनाइ हुँदैन कि दलितै भनेर मात्रै यो पछाडि मैले भन्दा भन्दा पनि नहुने पहिले कि कसरी यहाँ आयो त यो यी कसरी आयो किनभने निवेदन गर्दा गर्दै पनि यो समावेश नहुने यी यसरी समावेश भएका त्यसभन्दा पछि हाम्रो कमलदार नगरपालिकामा हाम्रो दलित एकता समाजले गरेका कार्यक्रमहरू छन् यो कार्यक्रमलाई पनि पहिलो वर्ष 2,00,000 रुपियाँ छुट्याइयो दोस्रो वर्ष पनि छुट्याउँछु भन्ने कुराहरू भयो छुट्याएन कि कमलदार दलित एकता समाजको दलितको नामै यो पालिकामा राख्न नचिताउने त्यो नामै हटाइदिए किन दलित एकता समाजले कुनै षड्यन्त्र गर्न खोजेको होइन दलितहरूप्रति दलितहरूका जुन समस्या छन् ती समस्यालाई सुधार्नका निम्ति र दलितभित्र सबै समस्याहरू दलितले मात्रै भएका छन् तर दलितका समस्यामाथि कसैको ध्यान आकर्षण भएको छैन किनभने बाल विवाह हुन्छ दलितमाथि श्रम हुन्छ दलितमाथि अनि हरेक कुराहरू दलितमाथि भइरहेकाले गर्दा नगरपालिकाको त्यति ध्यान गर्नु देखेन र यतिखेर पनि हामी कार्यपालिकाको समग्र हिसाबमा एउटा निवेदन मैले पेस गर्न खोजेको छु पढेर पनि सुनाउँछु श्रीमान नगरप्रमुखज्यू कमलदार नगरपालिका नगरपालिकाको कार्यालय कमलदारमा छन् विषय कार्यपालिका सदस्यको माग अनुसार यो योजना विभाजन गरिदिने बारे प्रस्तुत विषय सम्बन्धमा कमलदार नगरपालिका नगर कार्यपालिका हामी तपसी कमजुरीका कार्यपालिका सदस्यहरूसँग जोडिने गरी पालिकाभित्रका 10 वडाका आधारभूत विद्यालयमा 5 कक्षा मुनिका अध्ययनरत विपन्न असहाय टुरा बालबालिकालाई शैक्षिक हामीले कार्यक्रम ल्यायौँ हामीसँग विभिन्न किसिमका नीति नियम र कार्यविधिहरू बनेका छन् हामी कुनै पनि कार्यक्रम गर्दा हामी कार्यविधि नवीकरण गर्नुपर्छ मैले छोट भाषामा बोले नवीकरण भनेको यो पुनरावलोकन नगरेर कुनै पनि कार्यक्रम दोहोऱ्याइरहँदा हाम्रो बाजेले बनाएको कानुन नातिले पालना गर्यो भने कतैतिर हामी डुब्ने हो किन भन्दा म अस्ति नै 1 महिना अगाडि बसेको कार्यक्रममा असमको कुनै पनि पालिका कहीँबाट मुक्त छैन प्रत्येक दृष्टिकोणबाट असमको पालिकाहरू यो कानुनी घेराभन्दा बाहिर जान सकेका छैनन् हामी यो असारभन्दा हामी साउन महिनामा सबै हाम्रा जतिपय कार्यविधिहरू बनेका छन् ऐन नीति नियम बनेका छन् ती सबै पुनरावलोकन हुनुपर्छ किन भन्दा काम गर्दा हामीले नै आउने समस्याहरू हटाउनुपर्छ र यी जुन कार्यक्रमहरू छन् ती कार्यक्रम निरन्तरता दिनुभएको छ निरन्तरता दिनु मात्रै ठुलो कुरो होइन यो कार्यविधि फेरि पनि नवीकरण यहाँ हुनुपर्छ भन्ने सुझाव राख्दै मेरो छोटो भनाइ यहीँ अन्त गरेँ हस्त नमस्कार पत्रकार सुरक्षाकर्मी लगायत सम्पूर्णमा प्यारो नमस्कार गर्न चाहन्छु यो नीति तथा कार्यक्रममा केही कुराहरू थप्नुपर्ने सन्दर्भमा हामीले यो नीति कार्यक्रमको अध्ययन गऱ्यौँ यसमा हामीले पहिले पनि कार्यालयले केही सुझावहरू दिएका थियौँ त्यसमा केही थप्नुपर्ने छुटेकोले
त्यो म जोड्न चाहन्छु। नम्बर एकमा अहिले जुन यो आउनु त आयो नि त्यो बाल विवाहलाई न्यूनीकरण गर्ने भन्ने, तर पढाइका साथ भन्ने शब्द आएन। अहिले यो विकराल रूप लिएको जो बाल विवाहको छ यसलाई अन्त्य गर्नको निम्ति कडाई गरिनेछ भन्ने कुरा उल्लेख गर्नुपर्नेछ। त्यसमा यो सामान्यतया मात्र भयो, यसलाई त्यतिले नै नपुग्ने भयो, त्यो अन्त्य गर्न सक्दैन। किनभने 2030 भनेको 2087 नेपाल नै बाल विवाह मुक्त नेपाल घोषणा गरिसक्नुपर्ने, र हामीले हाम्रो पालिका 2087 बाल विवाह अन्त्य नगरपालिका घोषणा गर्ने भनेका छौँ, तर यो खुकुलो नीतिले हामी बाल विवाह अन्त्य गर्न सक्दैनौँ। त्यसले पढाइका साथ यो नीति ल्याउनुपर्ने एउटा त्यो कुरा थप्न चाहन्छौँ। अर्को कुरा, आजभन्दा करिब 10-12 वर्ष अगाडि नै हाम्रो असम जिल्ला छाउपडी गोठमुक्त जिल्ला घोषणा भइसकेको अवस्थामा पनि अहिले राष्ट्रिय रूपमै एउटा प्रसारको रूपमा हाम्रो असम जिल्ला आएको छ। हाम्रो नजिकैको पालिका यो आजको नौलो कुरा पनि होइन, हिजोदेखि पटक पटक पनि आइराखेको असम जिल्लामा अहिले हाम्रो पालिकाको नजिकै विनायक नगरपालिकामा गोठमै एउटा बालिका बसिराखेको बेला, छाउ गोठमै बसिराखेको बेला त्यहाँ बलात्कृत भएर अहिले राष्ट्रिय रूपमा नै अछामको बेजत हुन गएको छ, र ती नाबालिका असुरक्षित हुन पुगेको छन्। त्यसैले यो छाउपडी गोठको निम्ति कडाइका साथ लागू गर्ने र यसको अनुगमन गर्ने, प्रत्येक वडा वडामा गएर अनुगमन गर्ने, ती छाउपडी गोठहरू भत्काउने र घरभन्दा बाहिर रहेका जो पनि छाउपडी समुदाय के अरे छाउपडीमा बस्ने जो समुदायहरू छन्, छाउपडी गोठमा बस्ने समुदायहरूलाई कडाइका साथ कारवाही गर्ने र उनीहरूलाई सबै सेवा सुविधाबाट वञ्चित गर्ने नियम पनि हामीले त्यो यो उसमा नीतिमा ल्याउनु पर्ने देखिएको छ। अर्को कुरा, जस्तो नगरपालिकाको साधन स्रोतहरू जो अहिले हाम्रा छन् यसलाई आम्दानीको रूपमा राजस्वको रूपमा परिणत गर्नुपर्ने यो नीतिमा ल्याउन आवश्यक देखिएको छ। किनभने हाम्रो जस्तो टिप्पर छ, जेसिपी छ, यी साधन स्रोतहरू प्रयोग नगएर यसलाई नियमित रूपमा सञ्चालनमा आइदिएको भए यहाँ थुप्रै कर्मचारी हामीले राख्न सक्थ्यौँ, राजस्व बाँडफाँड के अरे राजस्व देखिन्थ्यो, तर राजस्व नदेखिने, आम्दानी नदेखिने र मात्र त्यो सीमित खर्चको रूपमा मात्र त्यो साधन स्रोतहरू देखिएकोले यसको व्यवस्थापन गर्नुपर्ने र यसलाई परिचालन गर्नुपर्ने त्यो हाम्रो नीतिमा पनि ल्याउनु आवश्यक देखेको छु मैले, मेरो व्यक्तिगत हिसाबमा सुझाव। र अर्को कुरा, जस्तो वडा स्तरीय हामीले अब अहिले यो जातीय छुवाछुतको कुरा प्रसङ्ग जो आइरहँदाखेरि अझै पनि हाम्रो समाजमा जातीय छुवाछुतले दरिलो गडा जडा गाडिराखेको अवस्थामा प्रत्येक वडामा एउटा सहभोजको कार्यक्रम गर्ने यो नीति पनि हाम्रो पालिकामा ल्याउन आवश्यक मैले देखेको छु। अर्को कुरा, जस्तो अहिले थुप्रै खालका समस्याहरू हाम्रो वडामा, जस्तो बाल विवाहका कुरा छन्, त्यसमा पछि आएर अरू लागु औषधका कुरा छन्, त्यो सँगै अरू अरू विभिन्न खालका जो कुराहरूसँग जोडिएकोले हाम्रो पालिकामा जस्तो सेवा को स्थापना गर्नुपर्ने आवश्यकता देखेका छौँ। किनभने त्यो त्यस्तो बेला त्यो केसको मान्छेलाई ल्याएर हामीले सुरक्षित ठाउँमा राख्नुपर्ने, यहाँ अहिले कुनै पनि ठाउँ छैन, कार्यालय पनि छैन, त्यसैले एउटा सेवा हाउसको स्थापना गर्नुपर्ने यहाँ आवश्यकता देखियोले त्यो पनि नीतिमा आउन आवश्यक छ। अर्को कुरा, यो नीति कार्यक्रम हामीले अब राज्यको संविधानमा उल्लेख भएको कुरा त 87 नीतिभित्र नीति कार्यक्रम ल्याउने र बजेट ल्याउने भन्ने कुरा छ, तर त्योलाई कडाइका साथ कार्यान्वयन गर्नको निम्ति हामीले आजको यो नीति कार्यक्रममा 10 गते असार 10 गतेभित्र नीति कार्यक्रम ल्याउने र 18-10 गतेमा जसरी पनि बजेट ल्याइसक्ने भन्ने कुरा हाम्रो नीति कार्यक्रममा उल्लेख हुनुपर्ने कुरा म जोरदारका साथ माग गर्दछु। धन्यवाद। उपाध्यक्षज्यू र उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू र यस नगरपालिकाका कार्यकारी प्रमुखज्यू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, जुन आज यो हाम्रो गोर्खा नगरपालिकाले 14 नगरसभा जुन नीति जुन प्रस्तुत गरेको छ एकदम सराहनीय छ, यो कार्यान्वयनको लागि एकदम अपेक्षा गर्दछौँ। यसमा एउटा छुट्यो के त, जुन कृषकहरूलाई जुन जङ्गली जनावरले आतङ्क पारेर बाली नाली जुन नोक्सान गरिरहेको छ, एकदम किसानहरू एकदम भयभीत रहेका छन्, उहाँहरूलाई क्षतिपूर्तिको लागि जुन जङ्गली जनावरले जुन क्षति गरेको छ क्षतिपूर्तिको लागि पनि एउटा यसमा दुधा उल्लेख गर्नुपर्छ, त्यो दुधा भएन यसो त्यो दुधा राख्न अनुरोध गर्छौँ। जस्तो अर्को सामाजिक सुरक्षाबाट हामीले विगतदेखि नै जनताहरूको घर दैलोमा गएर वितरण गर्नुपर्छ भन्ने कतिवटा कार्यपालिकाको सफल हुँदा पनि आजसम्म यसको सुनाइ भएन। अब यसमा पुनर्लेखन होस् कि यो नीतिमा
जुन सामाजिक सुरक्षाबाट जुन आएर जुन जनताहरूलाई आएर एकदम असुविधा भएको छ त्यसमा जनताहरू घर दैलोमै पुगाउनुपर्छ भन्ने यसमा नीतिमा उल्लेख गर्नुपर्छ भन्ने अनुरोध गर्दछौँ। अर्को जुन हाम्रो जुन नीति खालि 10 गते मात्र ल्याउने जुन हाम्रो परिपाटी छ आसाम जिल्ला कामरूप नगरपालिकामा हामीले जुन असार 1 गते ज्येष्ठ 15 गते सङ्घको र असार 1 गते स्थानीय प्रदेशको जुन नीति आइसकेपछि हामीले 1 गतेबाटै सुरु गरेर 10 गतेभन्दा अगाडि नै यो नीति ल्याउन आगामी वर्ष यसको सुरुवात गर्नुपर्छ भन्ने अनुरोध गर्दछौँ र अन्तमा यस नगरसभाको उत्तरोत्तरको कामना गर्दै बिदाउँछु। फर्स्ट धन्यवाद। जुन 14 नगरसभाबाट नीति तथा कार्यक्रमको बारेमा म सभा अध्यक्षले पढेर सुनाउनु भयो कतिपय कुराहरू सभा अध्यक्षले राखे जस्तै हाम्रो सभा अध्यक्ष ताङ्गुन नगर प्रमुखज्यूले 53 गोइन्टको केन्द्रीय कार्यालयमा गएर सम्झौता गरेको कुरा पनि यो नगरपालिकामा कार्यान्वयन भएन। त्यसभन्दा पछाडि नगर प्रमुखज्यूले नै क र ख वर्गको के अरे सामाजिक सुरक्षा भत्ता माथिबाट हुन्छ ग र घ वर्गकोलाई यो नगरपालिकाबाट हामीले केही प्रसान स्रोत दिएको छ भनेर त्योभन्दा अगाडि भन्नुभएको थियो त्यो पनि कार्यान्वयन भएको छैन। सानै भए पनि थोरै भए पनि कोला नगरपालिका वार्ड नम्बर 3 हामीले सुरुवात गरेका छौँ। त्यो सुरुवातलाई यो नगरपालिकाले 10 वटा गरोस् भन्ने अपेक्षामा छौँ र साथै यो शिक्षाको शिक्षामा हामीले शिक्षाका के अरे कोला नगरपालिकाका 10 वटामा रहेका विद्यालयलाई गुणस्तरीय शिक्षा दिने भन्ने कुरो नीति तथा कार्यक्रममा हामीले सुनेछौँ। तर अन्य पालिकाहरूले केही नीति तथा नियम कानुन बनाएका छन् त्यसै गरी यो नगरपालिकाले पनि यहाँ रहेका जनप्रतिनिधिका केटाकेटी र कर्मचारीका केटाकेटीले सामुदायिक विद्यालयमा पढाउने वातावरण कसरी हुन्छ त्यो गर्नको निमित्त त्यो नगरपालिकाले नियम तथा कानुन बनाओस् भन्ने अपेक्षामा छौँ। किन भन्दा हामी शिक्षालाई गुणस्तरीय बनाउने भन्ने छौँ हाम्रा केटाकेटी हामीले ठुल्ठुलो विद्यालय ठुल्ठुलो सहरमा लिएर राख्छौँ यहाँ गरिबका केटाकेटीलाई राखेर हामीले के गुणस्तरीय शिक्षा दिन्छौँ। अर्को कुरो यहाँ विद्यालयलाई थोरै भए पनि यहाँभन्दा अघि अनुगमन गरेर अघि आइसकेको छ नीति तथा कार्यक्रममा तैपनि यहाँ कसैले बोलेकै बारेमा यो फलाना वडा दसैँले बोल्यो त्यस कारणले हामीले यो गरेका होइनौँ भन्ने बाहिर बजारमा भन्नुभन्दा पनि यहीँभित्रै फलाना वडा दसैँले गर्न दिएन अथवा फलाना जनप्रतिनिधिले गर्न दिएन भनेर भन्दा के होला बाहिर हल्ला बनाएर यो वडा दसैँको कारणले हामीले त्यो नियमलाई लागू गर्न सकेनौँ कार्यान्वयन गर्न सकेनौँ भन्नुभन्दा यही नगरसभामा अथवा कार्यपालिकाभित्र तपाईँले यसो किन गर्नुभयो हामीले यो नियम बनाएको छौँ हामी यो नियम पालना गरौँ भनेर यो भित्रै बैठकभित्रै गर्न अनुरोध गर्दछौँ। र साथै हेभन्दा अगाडि जस्तै नगरसभा भयो नगरसभा भएर नगरसभा मात्रै हुने त्यसभन्दा पछाडि बजेट कहिले कहिले 2-3-4 महिना पछाडि आउने जुन हिजोको हाम्रो परम्परा छ त्यसलाई तोडेर आज 10 गते नगर नीति तथा कार्यक्रममा आएको छ 15 गतेभित्र बसेर छलफल गरेर यो बजेटलाई ल्याउनमा यो नगर के अरे नगरसभालाई अनुरोध गर्दै बिदा हुन्छौँ। हस् त धन्यवाद नमस्कार। अब यो किसानहरूको लगभग यो कृषिको त कुराहरू त आयो यसमा लगभग किसानहरूको पुरानो उसमा पनि खेतगडाहरू भत्किएका सिँचाइको पनि त्यसमा समस्या भएको कारणले पनि त्यसलाई यसमा राखिदिएको राम्रो अनि अर्को कुराहरू पनि जस्तै लगभग बाढी पहिरोमा घरहरू विभिन्न घरहरू अब हामीले जस्तै इन्जिनियरदेखि लिएर प्रदेश सरकारबाट उनीहरू कर्मचारी आएका थिए देखेका थिए अहिलेसम्म त्यो अब यो बर्खाको बेला आइसक्यो तिमीहरूले कसरी बस्ने कसरी के गर्ने भने कि जोखिममा छ कति अब त्यो पनि कसरी के त्यो त्यसमा निम्ति ल्याउने भन्ने कुराहरू थियो छ। अर्को अब शिक्षातर्फ भने जस्तै
यसमा पनि कुराहरू जस्तै आइसिटी का कम्प्युटर टेक्निकलमा पनि कुराहरू आए जस्तै हाम्रो यो राष्ट्रपति रनिङशील जस्तो हुन्छ त्यस्तै नै जस्तै हामी पनि एउटा नगरबाट जस्तै अब एउटा कम्पिटिसन जस्तो हुन्छ स्कुल स्कुलबाट प्रशिक्षण गराएर जस्तै यो चित्रकलाको निवेदन यो आइक्यू कम्पिटिसनको त्यस्तै यस्तो प्रतिस्पर्धा गराएको भोलि पनि त्यो हाम्रो स्कुलले गर्छबाट त्यसलाई त्यसलाई पनि हामीले अगाडि गर्दा राम्रो हुन्थ्यो. अर्को अब जस्तो यो पुरानो जस्तै पुरानो अब यो संस्कृत जस्तै अब यो एउटा आखरका कुराहरू अनि तपाईँको यो बाजाबाजीका कुराहरू त्यसलाई पनि अब जस्तै त्यसलाई पनि सिक्नुमूलक कार्यक्रम राम्रो हुन्थ्यो त्यो पनि लोप हुन गइरहेको छ. अब अर्को यो अब त्यसैमा अब यो अर्को के छ भने अब यो अब जस्तै अब यो हजुर अब यो नगर नगर प्रहरीको जस्तै यो विद्यामा खोल्ने कुराहरू पनि लाग्यो. अब यो पनि हामीले कसरी जानु भने लोकसेवा सिस्टममा जानु पऱ्यो जस्तै महिला दलित अपाङ्ग तिनीहरूको पनि कोटा हुन्छ. अब त्यो सिस्टम सिस्टमेटिक मिटिङमा गएर राम्रो हुन्थ्यो भने अब यो किनभने ठुल्ठुला छोरा राजनीतिक पावरमा गएका तिनीहरूलाई बेरोजगारमा नियुक्ति गर्ने अनि जो पीडित छन् अपाङ्ग छन् दलितका छोराछोरी त्यो अब जस्तै त्यस्तो त्यस्तोहरूलाई पनि कोटा बनाएर तिनीहरूले पनि एउटा सहज हुने गर्नु भन्ने कुराहरू यति भन्दै धन्यवाद. चौधौँ नगरसभाका सदस्यज्यू नवबहादुरज्यू र नगरसभा सदस्यज्यूहरू निमित्त कार्यकारी प्रमुखज्यू र पत्रकार साथीहरू मित्रहरू र सुरक्षाकर्मी मित्रहरू र कर्मचारी मित्रहरू सम्पूर्णमा नमस्कार. मैले एउटा कुराहरू मात्रै गर्न चाहेँ, धेरै कुराहरू आइसकेको छ. यसमा यसपालिको नीति कार्यक्रममा कृषकहरूलाई प्रमुख प्रोत्साहनको रूपमा राखेर धेरै कार्यक्रमहरू ल्याएको रहेछ. यसमा गर्व लाग्यो, मलाई एकदम खुसीको कुराहरू छ. मेन गरेर हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दा त्यसैमाथि हाम्रो यो पिछडिएको ठाउँ कृषक धेरै प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुका साथ पनि यो कार्यक्रम ल्याएको होला भन्ने लाग्यो. र त्यसमा ल्याउँदै गर्दा गत वर्षको हाम्रो एकदम जटिल अवस्था प्रमुख अवस्था भनेको बाढी आएर गत वर्षको बाढी भदौतिर बाढी आएर बगाएका खेती कुलाहरू अहिले पनि जिउ कति हुन्छन् यो कुराहरूको एक वर्ष हुँदा पनि यसमा कसैको चासो रहेन किन होला. यसमा मैले जिज्ञासा पनि राखेर यो कुराहरू तत्काल यसमा समेटिनुपर्छ भन्ने मैले माग पनि राखेँ. र यसै अनुसारमा मैले यो रोडको बारेमा जोड्न चाहेँ. हामी विगत लामो समयदेखि नै हाम्रो मुखमा आउने भनेको बेलखेत लोडेका सडक हाम्रो मुखमा जसको मुखमा पनि आउने शब्द भनेकै ठुलो सडक भनेको हाम्रो नगरपालिकाको त्यही हो भन्ने लाग्छ. र त्यहीलाई हेर्दाखेरि अहिलेसम्म गत वर्ष हामी दुई वर्ष निर्वाचित भएको दुई वर्षको कार्यकाल हुँदाखेरि पनि घोडेढुङ्गा यता गयो घोडेढुङ्गा बैलादेखि माथि बैलाको अवस्था अस्ति हामी भर्खर गयौँ अहिले पनि खोलामा पारी जाने अवस्था छैन. र यताको थोरै 5 किलोमिटर मात्रै बाँकी रहेछ हाम्रो मोर्सी नगरपालिका र ढगारी गाउँपालिकासँग जोड्नु रहेको 5 किलोमिटर 5 देखि 7 किलोमिटर मात्र बाँकी रहेको ट्र्याक जोड्न. अनि त्यसलाई र यतातिरको यसलाई ध्यान गरेर यसलाई यो रोडलाई सञ्चालन गर्न पाएको भए हाम्रो मध्य भागलाई चाहिँ टच हुन्थ्यो र यहाँका कृषकहरू जस्तै अहिले हाम्रो पिछडिएको ठाउँ यताको छडानदेवी हुङ्फु सुनदेवीतिरमा कृषकहरू बसिरहेछन् र त्यहाँको बाली नाली यहाँसम्म भित्राउनलाई तरकारी खेतीहरू प्रशस्त हुने भएकोले त्यसलाई चाहिँ मध्य मुख्यतया यसलाई जोड्नुपर्छ भन्ने खालको मैले प्रस्ताव राखेँ. र अर्को सँगसँगै यो वर्ष मात्रै अस्ति कलचा नगरपालिका वडा नम्बर 7 को सापीको 1 नम्बरमा मेरो एउटामा बनेलले एकजनालाई घाइते बनाएको थियो त्यसलाई रिपोर्ट पुसा हामीले सुर्खेत लगेर फेरि हामीले निवेदन पनि दिएको थियौँ यहाँ. अनि जङ्गली जनावरको एकदम बिग व्यक्ति अब कृषकहरूले यतिखेर खेतीपाती लगाउँछन् यहाँभन्दा पछाडि सनेल्ने बेला सब खत्तम बनाइदिन्छ. जनावरहरूलाई नियन्त्रणमा लिनलाई हामीले के उपाय लगाउँदा ठिक हुन्छ त्यसमा पनि यसमा समावेश होस् भन्ने खालको मैले कुरा राख्दै मेरो विषय कार्यकारी मैले भन्न पिछौदो नगरसभाको अर्थात् उपस्थित पदाधिकारीको कामना गर्न चाहन्छु. म मैले भन्न के चाहेको थिएँ भने अब के अरे बेलखेत मुली क
कमल बजार अथवा लोडेघाट कुरो त अहिले भर्खर आएको अब यो पनि यसमा के अरे नित्यता कार्यक्रममा समेटिनु पर्थ्यो यो हाम्रो मूल बाटो द बेलुकैदेखि बयला हुँदै मुली हुँदै कमल बजार हुँदै लोडेघाट बस के अरे वडा नम्बर यो के अरे एकदेखि एक दुई तिन र यताको आठ सात र नौ दसको सातवटाको बाटो होइन यता हो यताको चार चार र पाँच र तिनको अब अर्थात् कम यो कम चल्छ यो बाटो यो यही बाटो यही रोडलाई मेन त हाम्रो नित्यता कार्यक्रम ल्याउनु पर्थ्यो यो हाम्रो एउटा नित्यता कार्यक्रम समेट्नुपर्छ र दोस्रो के छ भने हामीले यो अब यो कृषिमा भन्यो अब एउटा हामीले उन्नति नै भन्यो अब टिमुर खेती पनि एउटा गर्नुपर्छ हामीले टिमुर के छ भने अमूल्य छ अन्तर्राष्ट्रिय बजारमा यो टिमुर खेतीमा के अरे लाउने के अरे किसानलाई र यति पुरस्कार है यति कुन्डल टिमुर खरायो यति पुरस्कार हामीले एउटा टिमुर खेती गर्नुपर्छ यहाँ टिमुर हुने ठाउँ हाम्रो टिमुरको अध्ययन हुने ठाउँ है टिमुर त्यस्तै छ जङ्गलमा त्यति फल्छ भने हामीले टिमुर खेतीमा उन्नति दिनुपर्छ अब तेस्रो के छ भने अब यो हामी मैले अरू कुरा के भन्न चाहन्छु भने अब यो आन्तरिक राजस्व होइन राजस्व सङ्कलन के छ भने हाम्रो पालिका एउटा नागा जस्तो थोरै यो कर्णालीसँग छुएको छ अन्य पालिका अथवा बिना तुलमा अन्य पालिका धेरै छुएको छ हाम्रो थोरै कर्णालीले छुएको छ र त्यहीको बालुवा हामी जति जति अहिले पालिकामा बालुवा लिइरहेको छौँ हाम्रो पालिकामा हामी अन्य पालिकाको बालुवा लिइरहेको छौँ होइन र त्यो पालिकाको हाम्रो नाका थोरै जोडिया छ त्यो नाकाको बालुवा पनि हामी उठाउनु पाइदियो भने हाम्रो पालिकाको धेरै राजस्व हुन्थ्यो अब लाखौँ रुपियाँ आम्दानी हुन्थ्यो होइन यो पनि हाम्रो नित्यता कार्यक्रममा के गर्नुपर्छ यो चाहिँ यो कर्णाली के अरे कर्णाली हाम्रो वडा नम्बर तिनको सेवना ठ्याक्कै छोएको छ थोरै छ र त्यो पनि हामीले यो नीतिगत कार्यक्रममा राख्नुपर्छ हामीले यो राजस्व अन्तै राजस्व हाम्रो राजस्व उठ्छ यसबाट थुप्रै हाम्रो आम्दानी हुन्छ अब त्योभन्दा अर्को कुरा म के चाहन्छु भने हामीले यो जस्तै छुवाछुत मुक्त छाउबुढी मुक्त अर्थात् होइन के अरे बालविवाह मुक्त बहुविवाह मुक्त हामीले गऱ्यौँ हामीले कमल बजार नगरपालिकाको खेतीयोग्य जमिन हामीले खेतीयोग्य जमिन मुक्त घोषणा गर्नुपर्छ यो पनि हामीले यो नीति तथा कार्यक्रम राखेर खेतीयोग्य जमिनलाई हामीले खेती लाउने होइन त्यो बाँझो नराख्नु पाउने अथवा बाँझो राख्ने किसानलाई अथवा के छ होइन उन्नत पनि दिने र बाँझो राखे बापत अथवा के छ होइन त्यो जमिन हामीले खेतीयोग्य जमिन बाँझो नराख्नु पाउने पालिका घोषणा गर्नुपर्छ अब त्यो पनि हाम्रो के भने आयस्रोत मुल्छ हामी उन्नत दिने भनेको छ कृषिमा फेरि हाम्रो यो जस्तै एउटा यो अब केही अब यो कृषि विकास ब्याङ्कको हाम्रो पूर्ण स्थापना हामीले अब गर्नुपर्छ होइन यो के छ अब यो धेरै पहिला स्थापना थियो सगरका अब विस्तारले यो स्थापना गर्नुपर्छ हामीले एउटा कृषि विकास ब्याङ्क हाम्रो के भने के अरे ब्याङ्कको यति हामीले धेरै सहज हुन्छ यो ब्याङ्क स्थापना गर्ने हामीले के अरे यो कार्य अथवा कार्यक्रममा त राख्नु नै पाउँछै पाउँदैन होइन तर यो ब्याङ्कको कृषि विकास ब्याङ्कलाई तुरुन्तै हामीले जसरी पनि यो ब्याङ्कको स्थापना भएको सगरका लागि विस्तारित भयो त्यो स्थापना हामीले गर्नुपर्छ अब खाद्यको पनि अस्ति अब खाद्यको पनि अब खाद्य संस्था स्थापना हुने भन्ने कुरो अस्ति भएको थियो त्यो पनि हामीले के कसरी हुन्छ त्यो पनि स्थापना गर्नुपर्छ अब खाद्य भएपछि नै अलिकति के सामान्य परिवारलाई अब किनेर खाने परिवारलाई होइन सस्तो पर्छ राहत हुन्छ र त्यो छ विद्यालयको कुरा मैले एउटा विद्यालयको कुरा गरेँ हाम्रो विद्यालयमा एकदम पहिले खस्किँदै गएको छ पढाइ होइन गुणस्तर पढाइ छैन अब दिन प्रति नै हाम्रो चाहिँ विद्यालयको चाहिँ पढाइ एकदम चाहिँ ओह्रालो लागिरहेको छ यो के कसरी हुने हो होइन अथवा कुन विद्यालयले यो अथवा एकदेखि अथवा आठसम्म अथवा दससम्म हामीले यति पढाइ हुने विद्यालयले यो नाम यो नैतिकता ल्याए बापत हामी यति पुरस्कार है त्योको हेडसरलाई यति पुरस्कार होइन त्योको व्यवस्थापन गर्ने मलाई हेडसर हो अथवा होइन यति पुरस्कार हामीले दिने अथवा त्यो के अरे विद्यालयलाई दिने हामीले त्यो पनि एउटा चाहिँ गर्नुपर्थ्यो हाम्रो के भन्छ शिक्षाको सबभन्दा शिक्षामा एकदम हाम्रो दिन प्रतिदिन ओह्रालो लागिरहेको छ खसिया छ गुणस्तर